यस्तै पिपासुहरूलाई फाँसी हुनु फाँसी हुनु पर्थ्यो के। दर्शक महानुभावहरू, हामीले यी सबै महिलाहरूको, महिला दिदीहरूको आवाज सुनिरहँदाखेरि ती चेली हाम्रै बहिनी त हुन्, हाम्रै छोरी त हुन्, त्यो ठाउँमा आफ्नो छोरी चेलीलाई राख्नुहोस् त, एकचोटि भित्रै मनको ढोका खोली हेर्नुहोस् त, ती अबोध बालिका उहाँको मानसिक अवस्था पनि ठिक छैन, सुस्थ मनस्थिति हुनुहुन्छ, र घरमा हजुरबुवा अपाङ्ग हुनुहुन्छ, गरिबीको चपेटामा परेको त्यो परिवारमाथि 40 वर्षीय मनवीर कामीले ललाई फकाई रातिको समयमा तेरो पेट ठुलो बनाउँछु भनेर दुईपटक बलात्कार गरे। कति घिनाउँदो हरकत, हामीले त्यो शब्द उच्चारण गर्न पनि ओठ लरबराउँछ, खुट्टा काँप्छ, तर यस्तो घटना हामी सुन्दाखेरि शरीरमा काँडा उम्रन्छ। नेपाल सरकारले जबसम्म नेपालको कानुनमा बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा परिमार्जन गर्दैन, यस्ता घटनाहरू घटिरहन्छन् र चेलीबेटीहरूको बिचल्ली भइरहन्छ, अन्यायमा परिरहन्छन्। हामी सबैको माग, ममाथि पनि घट्न सक्छ नि त, होइन? आज उसलाई हामीले त्यतिकै छोड्यो भने होइन, भोलिको दिनमा त उसले चाहिँ हो मैले यो गरेँ तर चाहिँ मलाई चाहिँ कसैले केही गरेन होइन भन्ने उसको त आत्मा बल बढ्छ नि त, होइन? यस्तोलाई चाहिँ फाँसी नै, फाँसीको सजाय हुनुपर्छ भने फाँसीको सजाय हुनुपर्छ, होइन? ती चेलीको अवस्था हेर्नुहोस् त, अहिले चाहिँ यस्तो छ, स्वास्थ्य अवस्था पनि भर्खरै हल्का हल्का सन्चो भइरहेको छ भन्ने कुरा गर्नुभयो उहाँले। शरीरका लुगा रहेनन्, शरीरबाट ब्लिडिङ भयो, घरको अवस्था त्यस्तै छ, टिनले छाएको घर छ। यो ठाउँमा 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्, त्यो पनि 40 वर्षीय मनवीर कामीबाट। हामी यस्तो अवस्थामा चाहिँ यो ठाउँमा आएका छौँ। हेर्नुहोस् त बर्गेल्ती, जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिलाहरू भएको थियो बलात्कृत 13 वर्षीय बालिका र बलात्कारी 40 वर्षीय मनवीर कामीको स्वभाव के थियो? खास दुधको दुध पानीको पानी आज हामी छुटाउने प्रयास गर्नेछौँ। बहिनीको सुभना बोल्न पनि राम्रोसँग आउँदैन, अनि इन्डियाबाट आएको भन्ने कुरा हामीले खबर पायौँ, सुन्यौँ? हजुर, इन्डियादेखि आउनुभयो। भनेपछि सिल स्वभाव राम्रो उहाँको चाहिँ, जन्म कैद भन्दा पनि उसलाई नेपालको कानुनमा चाहिँ फाँसी भन्ने एउटा सजाय चाहिँ, त्यो फाँसीको सजाय आइदिएको भए झनै राम्रो हुन्थ्यो कि। यस्तै जुन एउटा उसमा यिनीहरू यस्तै पिपासुहरूलाई नमस्कार, महु मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, सहारा टिभी खबर र बिएस डिजिटल, साथै हामी बिबी अनलाइन टिभीसँग पनि जोडेका छौँ। हामी यतिखेर छौँ कैलाली जिल्लाको मोहनियाल गाउँपालिका वार्ड नम्बर 6 सोल्टामा छौँ, सुगम जिल्लाको दुर्गम ठाउँमा छौँ। यो ठाउँमा 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्, त्यो पनि 40 वर्षीय मनवीर कामीबाट। हामी यस्तो अवस्थामा चाहिँ यो ठाउँमा आएका छौँ। हेर्नुहोस् त बर्गेल्ती, जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिलाहरूको पछिल्लो समयमा यस्तो एकदमै जघन्य महिलाहरूमाथि अपराध किन भइरहेको छ? बालबालिकाहरू, त्यसमा पनि बालबालिकाहरू पछिल्लो समयमा जबरजस्तीकरणको एकदमै घिनाउँदो हरकतमा फँसिरहेका छन्। आखिर किन? यौन शिक्षाको कमी हो या कडाभन्दा कडा कानुनको, या कडा कानुन नबन्नु हो? दुईवटामा पक्कै एउटा त हो। त्यसमा पनि गरिबी, अशिक्षा र बेरोजगारी जस्ता समस्याहरूले यस्ता जघन्य अपराध जस्ता घटनाहरू दोहोरिरहेका छन् नेपाली समाजमा। अब हामी तिनै 13 वर्षीय बालिकामाथि जुन घटना घट्यो, जुन जबरजस्तीकरणी भयो, त्यो बारेमा के हो त वास्तविकताको धरातलसम्म पुग्ने प्रयास गर्नेछौँ। सबैजनालाई स्वागत छ। हामीहरू क्यामेराको फ्रेममा देख्न सक्छौँ, सबैजना हुनुहुन्छ, सोल्टावासीहरू हुनुहुन्छ, विशेष गरिकन महिला दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाको हामी मत राख्छौँ। खास के भएको थियो? बलात्कृत 13 वर्षीय बालिका र बलात्कारी 40 वर्षीय मनवीर कामीको स्वभाव के थियो? खास दुधको दुध पानीको पानी आज हामी छुटाउने प्रयास गर्नेछौँ। बहिनीको शुभ नाम? नमस्ते, मेरो नाम पवित्र नेपाली। पवित्राजी, तपाईँ चिन्नुहुन्छ होइन 13 वर्षीय बालिकालाई? हजुर, चिन्छु। बालिकाको के छ स्वभाव, कस्तो थियो? तिनी सिधा छन्, बोल्न पनि राम्रोसँग आउँदैन, अनि इन्डियाबाट आएको भन्ने कुरा हामीले खबर पायौँ, सुन्यौँ? हजुर, इन्डियादेखि आउनुभयो। भनेपछि सिल स्वभाव राम्रो उहाँको चाहिँ? हजुर। मनवीर कामीलाई चिन्नुहुन्छ हजुर? नै, हिजो भर्खर आउँ घरबाट। घरबाट। नमस्कार, मेरो नाम रञ्जना नेपाली। म चाहिँ उहाँलाई खासै त चिन्दिनँ, म पनि अब मेरो घर चाहिँ लम्की। अब हामीले चाहिँ देखेको उनले दारू खाएर अगाडिदेखि त्यहीँ सुतिरहेको थिए आरनिर, अब ऊ चाहिँ मिन्स भएर त्यहीँ सुति थिइन्, बहिनी र तिनी सुतिरहेको थिए, फेरि त्यहीँ पनि जबरजस्ती गरेरे, पछि चाहिँ पछाडि टोयलेटभन्दा पछाडि लगेर त्यहाँ पनि जबरजस्ती गरे, फेरि तिनले कुल्ला हाल्दा कसैले नि हामीले पनि सुनेनौँ सुन्न त,
हामीले चाहिँ बिहान सुनेको। त्यस्ता नरभक्षक यौन पिपासुलाई कस्तो खालको कारवाही भइदिएको भए एकदम जायज हुन्छ जस्तो लाग्छ हजुरलाई? उहाँलाई कडाभन्दा कडा फाँसी हुनुपर्छ। कडाभन्दा कडा सजाय हुनुपर्छ, सकिन्छ भने फाँसी हुनुपर्छ भन्न खोज्नु भएको? हजुर। तपाईँको उमेर पनि लगभग 13-14 छ होइन? तपाईँ जस्तै ती 13 वर्षीय अबोध बालिकामाथि जघन्य अपराध भएको छ। सोल्टावासी अझ विशेष गरिकन यो टोल छ छिमेकका दिदीबहिनीहरू यतिखेर निकै त्रासमा छन्, सन्त्रासमा छन्, कहीँ कतै एक्लै जान पनि गाह्रो भइरहेको छ। त्यस्ता नरभक्षक यौन पिपासु र गिद्धे नजर राख्ने पुरुषहरू जबसम्म यो समाजमा हुन्छन् तबसम्म बलात्कार भइरहन्छ, तपाईँहरूमाथि अन्याय भइरहन्छ। दिदीको शुभ नाम? मेरो नाम बबिता योगी चौधरी। तपाईँ यो ठाउँमा बस्नुहुन्छ, बासिन्दा हो है? हजुर। बालिकालाई चिन्नुहुन्छ? चिन्छु, चिन्न त। अब बालिकाको सिल स्वभाव कस्तो थियो? सिल स्वभाव भन्नाले पनि उसको एकदम त्यसको के हुन्छ त्यो जुन मानसिक अब भन त्यस्तो कमजोरी छ, मानसिक अवस्था नै अब त्यस्तो ठिक छैन अलिक, त्यो कमजोरी सुस्त मनस्थितिको छ अब। अनि अब त्यसैमा पनि त्यो मान्छेले त्यस्तो गर्नुको ऊ चाहिँ त्यसको नेचर चाहिँ ठिक होइन। अनि त्यस्तोलाई चाहिँ कारवाही भन्दा पनि उसलाई कुन सजाय हुन्छ त्यसलाई? जुन एउटा नेपालको कानुनमा, दिदी नेपालको कानुनमा चाहिँ फाँसी भन्ने शब्द छैन, तर हो त्यो जन्मकैद छ। जन्मकैद भन्दा पनि उसलाई नेपालको कानुनमा चाहिँ फाँसी भन्ने एउटा सजाय चाहिँ, त्यो फाँसीको सजाय आइदिएको भए झनै राम्रो हुन्थ्यो कि। यस्तै जुन उसमा यिनीहरू यस्तै पिपासुहरूलाई फाँसी हुनु पर्थ्यो कि। दर्शक महानुभावहरू, हामीले यी सबै महिलाहरूको, महिला दिदीबहिनीहरूको आवाज सुनिरहँदाखेरि ती चेली हाम्रै बहिनी त हुन्, हाम्रै छोरी त हुन्। त्यो ठाउँमा आफ्नो छोरी चेलीलाई राख्नुहोस् त एकचोटि, भित्रै मनको ढोका खोली हेर्नुहोस् त। ती अबोध बालिका उहाँको मानसिक अवस्था पनि ठिक छैन, सुस्थ मनस्थिति हुनुहुन्छ, र घरमा हजुरबुवा अपाङ्ग हुनुहुन्छ, गरिबीको चपेटामा परेको त्यो परिवारमाथि 40 वर्षीय मनवीर कामीले ललाई फकाई रातिको समयमा तेरो पेट ठुलो बनाउँछु भनेर दुईपटक बलात्कार गरे। कति घिनाउँदो हरकत! हामीले त्यो शब्द उच्चारण गर्न पनि ओठ लरबराउँछ, खुट्टा काँप्छ, तर यस्तो घटना हामी सुन्दाखेरि शरीरमा काँडा उम्रन्छ। नेपाल सरकारले जबसम्म नेपालको कानुनमा बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा परिमार्जन गर्दैन, यस्ता घटनाहरू घटिरहन्छन् र सेलिब्रिटीहरूको बिचली भइरहन्छ, अन्यायमा परिरहन्छन्। हामी सबैको माग छ, यी सबैजनाको हेर्नुहोस् त अनुहारमा, सबै चपेटामा परेकी तिनै बलात्कृत बालिकाको लागि, न्यायको लागि उभिनु भएको छ, के भन्छु भनेर आउनुभएको छ आज मिडियाको अगाडि। हामी सोल्टामा छौँ, यतिखेर कैलालीको मौनियल गाउँपालिका वार्ड नम्बर 6 सोल्टामा छौँ। सोल्टा भनेको दुर्गम ठाउँ पनि हो, सरकारको ध्यानाकर्षण हुन सकिरहेको छैन, स्थानीय सरकार चुपचाप मौन छ, बाटो बनेको छैन, बिजुली पनि सायदै आएको होला यहाँनिर। यहाँ आउनुको लागि निकै दुःख कष्ट झेल्नुपर्छ, बाटोभरि ढुङ्गा छ, पहिरो गएको छ, घरि के कठैभरा। 13 वर्षीय बालिकामाथि जघन्य अपराध गर्ने यौन पिपासु नरभक्षकलाई फाँसीको सजाय हुनुपर्छ, अनि मात्र ती चेलीले न्याय पाउँछन्। दिदीको शुभ नाम? नमस्ते, मेरो नाम दुर्गा थापा। तपाईँले यो घटनाको बारेमा थाहा पाउनु भयो? थाहा पाएँ सर, म चाहिँ अलि टाढा हो मेरो घर। यो घटनाको बारेमा थाहा नपाए पनि या थाहा पाए पनि, थाहा पाए पनि यस्तालाई कडाभन्दा कडा कारवाही हुनै पर्छ सर। कस्तो कारवाही भइदिएको भए राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो? अब एकदम त्यस्तालाई, अब यस्तालाई त यहाँ ठाउँमा नराखेर कडाभन्दा कडा कारवाही, यस्तालाई त जन्मकैद गाउँनिकालाई गर्नुपर्छ, गाउँनिकालाई गर्नुपर्छ सर। तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँको घरमा पनि छोरी छ होला है? छोरी छ नि, तर ती 13 वर्षीय बालिकाको कठैबाट हेर्नुहोस् त, केही पनि छैन, स्वास्थ्य अवस्था बिग्रदो छ, शरीरका लुगा रहेनन्, शरीरबाट ब्लडिङ भयो, रगत बग्यो होइन, त्यो अवस्था सोच्ने मात्र हो भने पनि मन भकानिन्छ, पीडा बल्झेर आउँछ। हजुरको शुभ नाम? मेरो नाम पवित्र सलामी मगर। हजुर, घटनाको बारेमा तपाईँले थाहा पाउनुभयो, 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्, के भन्नुहुन्छ हजुरले? म चाहिँ त्यो 13 वर्षीय बालिकालाई बलात्कार गर्ने पुरुषलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो भन्न चाहन्छु। यस्तै न त्यो केटीलाई मात्रै होइन, अरूको चेलीहरूलाई पनि त्यस्तै भोलि बिहान घटना हुनसक्छ। यसरी नै लुकाउँदै जाने हो भने त्यस्ता अपराध गर्ने मान्छेहरूलाई झन् तिनीहरूको मनोबल बढ्दै जान्छ। यस्तो गरे के हुने हो र के गर्ने हो र भन्ने तिनीहरूको मनोबल बढ्दै गयो भने भोलि बिहान त्यसलाई मात्रै होइन अरूहरू के चाहिँ अरू हामीहरू मलाई पनि हुनसक्छ भन्न चाहन्छु म। त्यस्तो त्यो मान्छेलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो भन्न चाहन्छु। फाँसीकै सजाय होइन, फाँसीको सजाय नभएर त्यसलाई जेलमा जन्म कैद, त्यो मरुन्जेलसम्म त्यो त्यसलाई जेलमा सडाएर त्यही मरोस् भन्न चाहन्छु म। यो मगर चिलीको आवाज हो, सोल्टावासी पवित्रजीको आवाज हो। हेर्नुहोस् त कति आक्रोशमा हुनुहुन्छ, त्यो पुरुषप्रतिको यो एकदमै नकारात्मक आक्रोश हो। यो त्यस्ताहरूलाई यो ठाउँमा बस्ने अधिकार छैन,
सकिन्छ भने गाउँ निकाला गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। त्यो घटना जोगैमा घट्ला यो ठाउँका चेलीबेटीहरूमाथि, यस्ता घटनाहरू जस जुनसुकै समयमा घट्न सक्छन् यदि प्रोत्साहन गर्ने हो भने। प्रोत्साहन गर्नु हुँदैन र त्यस्ता दोषीलाई, अपराधीलाई, यौन भक्षक नरसंहार या नरपक्षक यौन पिपासुलाई चाहिँ कडाभन्दा कडा कारवाही गरियोस्। तर नेपालको कानुनमा के छ भने 10 वर्षभन्दा माथि, 14 वर्षभन्दा मुनिको बालबालिकामाथि अपराध भयो या त जबरजस्तीकरणी भयो भने 18 देखि 20 वर्षको जेल सजाय मात्रै छ, त्यति सजायले पुग्दैन है। फेरि त्यो बाहिर निस्कन्छ र यस्तै अपराध घटाउन थाल्छ। अब हामी यसै क्रममा चाहिँ एकजना दिदी हुनुहुन्छ, हामीसँग दुईजना हुनुहुन्छ बाँकी। अब यहाँको शुभनाम हजुर, नजिक आइदिनुहोस् त अलिकति। मेरो नाम बिरमा थापा। हजुरको शुभनाम? नमस्ते, मेरो नाम दुर्गा योगी। दुर्गाजी र बिरमाजी के भन्नुहुन्छ? बिरमाजी खासमा चाहिँ म चाहिँ त्यो चेलीको बारेमा थाहा छ हजुरलाई धेरै कुराहरू। हजुर, चेली कस्तो खालकी थिइन्, चेलीको अवस्था के छ? अब चेली त एकदमै सोझे होइन, त्यस्तो यताउता गर्ली भन्ने पनि त्यस्तो थिएन होइन। इन्डियाबाट आएको कुरा सत्य हो? चेली इन्डियाबाट आएको भन्ने कुरा छ यहाँ? चेली इन्डियाबाट होइन, एक दुई वर्ष भइहाल्यो। पहिला चाहिँ पहिला सानैमा थियो, आजभोलि चाहिँ यतै हो, एक दुई वर्ष छन् भने। ती चाहिँ जो बलात्कारी छन् उहाँको बारेमा हजुरलाई थाहा छ? म राम्रोसँग त चिन्दैन होइन, कहिले काहीँ आउनुहुन्थ्यो यतातिर। कस्तो खालको व्यक्तित्व चाहिँ? अब त्यसरी चिनेको पहिला पनि यस्तै काम, यस्तै कुकर्ममा चाहिँ, प्रकाण्डमा यस्ता चाहिँ काण्डहरूमा चाहिँ संलग्नता भएको मान्छे हो कि पहिलो काण्ड हो के हो खास? त्यो त थाहा भएन है, पहिलो उहाँको पनि परिवार छ होला, घरमा चेलीबेटी छ होला होइन र? हजुर हजुर। भनेपछि मलाई हामीले जानकारी पाएअनुसार उहाँको चाहिँ ती चेली नात के अरे भतिजी नाता लाग्छ भन्ने कुरा आयो। अङ्कल र भतिजी बिचमा चाहिँ यस्तो घटना घट्यो, आफ्नै छोरी, भतिजी भनेपछि छोरी त हो नि होइन र? आफ्नै छोरीलाई त्यस्तो कुकर्म गर्ने अङ्कललाई के भन्नुहुन्छ हजुरले? यस्तो मान्छेलाई त फाँसी हुनुपर्छ भन्ने। फाँसी हुनुपर्छ? हजुर। तपाईँ पनि स्वयं चेली हुनुहुन्छ होइन? हजुर। एक चेलीमाथि आज बलात्कारको घटना घटेको छ, भोलि अर्को माथि घट्न सक्ला नि त होइन? अर्को माथि हामी म माथि पनि घट्न सक्छ नि त होइन? आज उसलाई हामीले त्यतिकै छोड्यो भने होइन, भोलिको दिनमा त उसले चाहिँ हो मैले यो गरेँ तर मलाई चाहिँ कसैले केही गरेन होइन भन्ने उसको त आत्मा बल बढ्छ नि त होइन? यस्तोलाई चाहिँ फाँसी नै, फाँसीको सजाय हुनुपर्छ भने फाँसीको सजाय हुनुपर्छ होइन? हजुर। ती चेलीको अवस्था हेर्नुहोस् त अहिले चाहिँ यस्तो छ, स्वास्थ्य अवस्था पनि भर्खरै हल्का हल्का सन्चो भइरहेको छ भन्ने कुरा गर्नुभयो उहाँले। शरीरका लुगा रहेनन्, शरीरबाट ब्लिडिङ भयो, घरको अवस्था त्यस्तै छ, टिनले छाएको घर छ। यो परिवारको बारेमा के थाहा छ हजुरलाई? परिवार त एकदम अब निम्न, हजुर, नाजुक उहाँहरूलाई। हजुर, ती चेलीको मानसिक अवस्था पनि ठिक छैन, सुस्त मनस्थिति हुनुहुन्छ होइन? त्यसैमाथि त्यो अपराधीले घटना घटायो, जबरजस्तीकरण गर्यो। अब हामीसँग जम्मा दुईजना हुनुहुन्छ, एकजना आन्टी हुनुहुन्छ र दिदी हुनुहुन्छ। दिदीको शुभनाम? नमस्ते, मेरो नाम दुर्गाजी भन्नुभएको थियो हजुरले। हजुर, घटनाको बारेमा थाहा छ हजुरलाई? त्यो अपराधीको बारेमा थाहा छ हजुरलाई? त्यो अपराधीको बारेमा त खासै थाहा छैन, अब आउँथ्यो, घुलमिल हुन्थ्यो, यहाँ पहिला पनि आउँथ्यो हजुर, खाने आउने जाने गर्थे भन्न त थाहा थियो, तर हामीले चिने थिएनौँ। अनि अब त्यो बाबु पनि अब 13 वर्षको अब मिनिसा भएर बाहिर सुते रहेछ, अनि सुत्दाखेरि अब खै अब के भयो, चिच्चाए रोए, कसैले सुनेन भनेर भन्दै थियो, तर समाजले पनि कसैले सुनेन। तर घर त यहाँ जोडेको छ क्या, सँगसँगै घर जोडेको छ होइन? रातिको समयमा घरभन्दा बाहिर त्यो नानी चिच्याउँदाखेरि छिमेकीले नसुन्ने कस्तो? या त एकपटक घटना चाहिँ बाहिर घटे पछाडि फेरि बारीसम्म लगाएको छ उसले होइन, मुख थुनेर। हुन त उसलाई आफ्नो बचाउ पनि गर्नु छ, यदि चिचाएको भए जोरसँग मार्ने पनि थियो कि त भन्ने हाम्रो आशंका हुने होइन र? त्यसरी घटनाको बारेमा चाहिँ हामीलाई अझै त्यो बारेमा अझ थप अनुसन्धान भइरहेको छ प्रहरीहरूबाट होइन? हल्का अब थोरै चिचायो होला, अब चिचायो मारिदिन्छु तँलाई, उ गरिदिन्छु तँलाई, ढिकाबाट फालिदिन्छु, अब ढिका हाम्रो नजिकै छ यहाँनिर, ढिकाबाट फालिदिन्छु पनि भन्यो होला। अब तँलाई कर्णाली नदी छ होइन? हजुर, कर्णाली नदी छ नजिकै, त्यहाँबाट तँलाई भेरबाट खसालिदिन्छु भनेर चाहिँ चुप लाएर बस्छ। हजुर, त्यो हुनसक्छ, तर यो सुल्टामा चाहिँ यस्ता घटनाहरू यो घटेको पहिलो पटक हो कि या पहिला पनि घटेको थियो यस्ता घटना? पहिला पटक अब यता गाउँमा घटेको थियो, यहाँ त नजिकमा यो ठाउँमा चाहिँ पहिलो पटक हो, पहिलो पटक 13 वर्ष या बालिकामा यो चोटि दोस्रो पटक, योभन्दा पहिला तल घटेको थियो, गाउँमा घटेको, अहिले यो दोस्रो पटक चोटि बजारमा घट्यो, दुई पटक भइसक्यो हेर्नुहोस् त तपाईँकै गाउँमा चाहिँ सोल्टामा। अब त्यस्ता चाहिँ नरभक्षक यौन पिपासुलाई कस्तो खालको कारवाही भएको भए उत्तम हुन्थ्यो? त्यस्तो पापीलाई त कडाभन्दा कडा अब नेपालमा के सजाय छ, अब फाँसीको सजाय छ कि अब कस्तो छ? अब नेपाल सरकारले चाहिँ नेपालको कानुनमा चाहिँ 10 वर्षभन्दा माथि र 14 वर्षभन्दा मुनि, 10 वर्षभन्दा माथि 14 वर्षभन्दा मुनिको बालिकालाई जबरजस्तीकरणी भयो भने 18 देखि 20 वर्ष जेल भनेको छ।
त्यतिले पुग्छ? त्यतिले पुग्दैन हजुर सर, त्यसलाई त जन्म कैदको जेल सजाय हुनुपर्छ। जन्म कैद हुनुपर्छ होइन, सकिन्छ भने फाँसी हुनुपर्छ। सकिन्छ भने फाँसी हुनु पर्यो, होइन भने अब कस्तो छ अब नियम कानुन, अब त्यो अनुसार जन्म कैदको सजाय हुनु पर्यो। जन्म कैद हुनु पर्यो हजुर। अब हामीसँग चाहिँ एकजना आन्टी हुनुहुन्छ, आन्टीलाई घटनाको बारेमा के थाहा छ, बालिकाको बारेमा र त्यो नरभक्षकको बारेमा? नमस्कार, मेरो नाम वासुदेवी थापा हो। मलाई त म पनि छिमेकी मान्छे हुँ होइन, छिमेकी हुँ, तर रातिको कुरा मलाई पहिला थाहा भएन होइन। बिहान उठेर मसँग भन्यो, तपाईँसँग भन्यो त्यो बालिकाले? बालिकाले भन्यो, अन्टी फुफू आज मलाई राति त्यो मन्दिरे कामीले मलाई हातपात गर्यो होइन, हातपात गर्यो, मेरो मुख छोपेर पछाडि लग्यो, मेरो बलात्कार भयो। कतिपटक बलात्कार भयो भन्नुभयो उहाँले? मसँग मसँग त्यस्तो अब यतिचोटि त भन्यो न है, तर बलात्कार भयो मात्र भन्नुभयो? त्यही बलात्कार भयो भनेर मसँग चिचाएँ कराएँ भन्नुभयो? चिचाएँ कराएँ, तिमीले सुन्नु भएन भनेर भन्नुभयो? भन्नुभयो। अनि त्यसपछि चाहिँ हजुरबुवा चाहिँ त्यो बेला रातिको समयमा कहाँ हुनुहुन्थ्यो? भित्र कोठामा सुत्या थियो। थाहा पाउनु भएन? थाहा पाउनु भएन। हामीले पनि पङ्खा लगाएको, अब माथि अथारा कोठामा छौँ हामी पनि, पङ्खाको आवाजले सुनिएन, सुन्यौँ। तर ती चेली एक्लै सुतेकी थिइन्? सानी फुच्चेछी। फुच्चीलाई थाहा भएन कुरा चाहिँ? फुच्चीलाई थाहा भएन। रातिको कति बजेको समयको कुरा हो यो? राति कति बजेको समय मलाई त थाहा छैन। मध्यरातको 3 बजे भन्ने कुरा भनेर भन्नुभएको छ उहाँले? त्यसै 3-4 बजे मध्यरात भनेपछि रातिको 3 बजेको समयको, रातिको 3 बजेको बेलामा चाहिँ यस्तो घटना घट्यो? घट्यो होला। अब त्यस्तो नरभक्षक यौन पिपासुलाई कस्तो खालको कारवाही हुनुपर्छ? त्यसलाई कारवाही, ठुलो कारवाही हुनु पर्यो। तपाईँ चिन्नुहुन्छ त्यो मनोवीर कामीलाई? त्यो आउँछ यहाँ, हाम्रो अन्टी हो भन्थ्यो, मेरो कोपिला हो भन्थ्यो, अनि पहिला पनि आउँथ्यो। उसको परिवार छ कि छैन घरमा? छ परिवार, श्रीमती छ, श्रीमती छोराछोरी छ, छोराछोरी पनि छन्, सबै छन् छन्। तर उसले चाहिँ जाँड खाने, मदिरा सेवन गरेर आउने आउने, यो पहिलो घटना हो उसको यहाँ? यहाँ पहिलो घटना, पहिला घटना घटाएको थियो उसले? नै त्यस्तो पहिला घटाएको थिएन, यो पहिलो घटना हो, यो पहिलो घटना। त्यो दिन चाहिँ त्यो चेलीको आमा बुवा घरमा हुनुहुन्थेन भन्ने कुरा आयो, के हो खास कुरा? थिएन। कहाँ जानु? त्यसको आमा बुवा बिजौरा गया थियो, उसकी मम्मी बितेकी थिए। ए भनेपछि मामा घर जानुभएको थियो? मामा घर जानुभएको थियो। त्यो मौका छोपेर चाहिँ हजुरबुवालाई रातिको समयमा भित्र सुतेको बेलामा बाहिर आएर बाहिर घरको दलानमा एकपटक, खाटमा र बाहिर त्यसपछि बारीमा एकपटक गऱ्यो होइन, दुईपल्ट घटना घटायो, दुईपल्ट व्यवस्थीकरण गर्यो हजुर। त्यस्तो नरभक्षक यौन पिपासुलाई चाहिँ यो ठाउँमा बस्ने अधिकार छ कि छैन? त्यसको यहाँ यही ठाउँमा बस्ने अधिकारै छैन, त्यसको देश निकाला बनाए पनि हुन्छ, देश निकाला गर्नुपर्छ हजुर। भनेपछि त्यस्ता नरभक्षक यौन पिपासुलाई यो ठाउँमा बस्ने अधिकार छैन? छैन, त्यो अपराध हुन्, अपराधी हो, आफ्नै छोरीमाथि अन्याय गर्ने, छोरी नभन्ने अङ्कल नाता पर्नु हुँदो रहेछ उहाँको हजुर, आफ्नै छोरीलाई, भतिजीलाई हेर्नुहोस् त, त्यस्तो व्यवहार गर्नेलाई देश निकाला, महापापी, महापापी भनेको त्यस्तो मान्छेलाई। दर्शक महानुभावहरू, हामी सोल्टाका हरेक जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँसँग हामीले कुरा गऱ्यौँ, सबैको मत अभिमत राख्यौँ, सबैको विचार राख्यौँ, सबैको मन भकानिएको छ, मन विचित भएको छ, सिसासरी फुटेको छ, टुटेको छ। 13 वर्षीय अबोध बालिका, उहाँको मानसिक अवस्था ठिक छैन, सुस्त मनस्थिति हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि घरमा आमा बुबा नभएको मौका पारेर रातिको समयमा 3 बजे आएर दुईपटक जबरजस्तीकरण गर्यो, कठै बरा। ती बालिकाको अवस्था के छ अहिले? स्वास्थ्य अवस्था पनि बिग्रेको अवस्थामा थियो, ब्लिडिङ भएको थियो, शरीरका लुगा रहेका थिएनन्, अहिले के सहज भएको छ? सकि नसकी ती बालिकालाई हामीले यो मिडियामा ल्याउने प्रयास गऱ्यौँ, सबैको आवाज राख्यौँ हामीले। महिलाहरू सबै एक जम्मा हुनुभएको छ, एकट्ठा हुनुभएको छ। अबका दिनमा त्यस्ता नरभक्षक पुरुषलाई यो छरछिमेकमा हामीले देखि मात्र भने पनि ढुङ्गाले हान्छौँ भन्नुभएको छ उहाँहरूले। र त्यस्ता नरभक्षक यौन पिपासुलाई यो ठाउँमा बाँच्ने अधिकार छैन, सकिन्छ भने सरकार फाँसीको सजाय हुनुपर्छ भनेर माग राख्नुभएको छ, पक्कै पनि जायज छ। नेपाल सरकारले नेपालको कानुनमा 14 वर्ष मुनि र 10 वर्षभन्दा माथिको बालिकामाथि यदि जबरजस्तीकरणी भयो भने 18-20 वर्षको जेल सजाय तोकेको छ, त्यो पर्याप्त छैन है, त्यो सजायले पुग्दैन। हामीले गुलरियाको 11 वर्षीय बालिकामाथि बलात्कार भएको घटना पनि तपाईँहरूमा पेस गऱ्यौँ, त्यसै गरी कैलालीको जानकी गाउँपालिकामा भएको घटनामाथि पनि हामीले कुरा गऱ्यौँ। 13 वर्षीय थिइन् उनी पनि, 4 जनाले सामूहिक बलात्कार गरेका थिए। आज फेरि कैलाली जिल्लाकै मोहनियाल गाउँपालिका वार्ड नम्बर 6 सोल्टामा 13 वर्षीय बालिकालाई 40 वर्षीय मनोवीर कामी, जो नाताले अङ्कल पर्नुहुन्छ, भतिजी छोरीलाई जबरजस्तीकरण गरे। यस्ता यौन पिपासु नरभक्षकलाई बाँच्ने अधिकार छैन, सरकार सकिन्छ भने फाँसीको सजाय सुनाउनुपर्छ, कानुनलाई कानुनभन्दा माथि रहेर निर्णय गर्नुपर्छ। हामी यस्तै बलात्कारीहरूलाई कडाभन्दा कडा कारवाही होस् भने बुलन्द आवाज मचाइरहेका छौँ पछिल्लो समयमा आएर। हामीबाट पनि के त्यस्तो गल्ती भएको छ भने हामी कारवाही मात्र होइन फाँसीमा लड्किन तयार छौँ, तर ती चेलीबेटीहरूले
दुःख झेल्नु भएन, अन्यायमा पर्नु भएन, न्याय पाउनुपर्छ। हामी न्यायको पक्षमा, सत्यको पक्षमा लागिरहेका छौँ। यति भन्दै क्यामेरातर्फ भीमगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन विश्वविद्यालय जान्छु। नमस्ते।